ल हेलो गुड मर्निङ एभ्रिवान. आज चाहिँ हाम्रो डे 3 अनि हिजो चाहिँ हामी सिमीगाउँ टु नागाउँ हान्थ्यौँ हामीले होइन. रेकर्डै बनायो यहाँ दाइले भन्नुभएको, होमस्टेको दाइले भन्नुभएको. हामी चाहिँ फर्स्ट ट्रेकरहरू हो अरे सिमीगाउँ टु नागाउँ हान्ने. एकै दिनमा 2000 जस्तो मिटर जस्तो अल्टिट्युड पनि गेन भयो अनि एकदम गाह्रो भएको थियो. हामी हिजो गोदा हिँडे जस्तो हिँड्यौँ, बिहान 5 बजीदेखि हिँडेर बेलुकाको 9 बजीसम्म हिँड्यौँ. अब आज चाहिँ हामी नागाउँ छ, एकदम हिमालहरू एकदम खुल्या छ, एकदम बवाल देखिया छ. अब आज चाहिँ हामी यहाँबाट चाहिँ अब हल्का खानेकुरा खाएर अब चाहिँ हामी फर्स्टमा दुधकुण्ड जान्छौँ अनि छोरोल्पा जान्छौँ होइन. बाटोमा हामी खिच्दै जान्छौँ. ओके ल अब चाहिँ हामी यहाँनिर ब्रेकफास्ट खान थाल्यौँ. के खाँदैछौँ केटाहरू? हामी रोटी खाँदैछौँ. अब आजको हाम्रो डाइट यही हो होइन. अब हामी कतिखेर जान्छौँ अरे त्रिपाठी? अब रोटी खाने बित्तिकै अब हामी निस्किने होइन. पहिलो हाम्रो भनेको दुध तुर्नु हुन्छ, त्यसपछि चाहिँ छोरोल्पा, त्यसपछि हामी बेरिङतिर पुछान्छौँ. ल अब दामी दामी आज आज हाम्रो भने मेन डे हो. आज हाम्रो डेस्टिनेसन पुग्ने दिन हो होइन. मजा आउँछ. आज चौथो दिन तेस्रो दिनमा आइपुग्नु पर्ने. आज हामी दोस्रो दिन तेस्रो दिनै होइन, चौथो दिनमा आउनुपर्ने. तेस्रो दिनमा आइपुग्यो, गोदा जसरी हिँड्यो होइन, ज्यानै धराममा राख्यो. ल यस्तै अब खानेकुराहरू खान्छ. ल यहाँ चाहिँ हाम्रो एउटा दाई हुनुहुँदो रहेछ. सर्वप्रथम त सबै इन्फर्मेसन दिनुहुन्छ दाईले हिमालहरूको बारेमा, यो ठाउँको बारेमा. सर्वप्रथम त हजुरको परिचयदेखि सुरु गरौँ दाई. मेरो नाम नुरबुजरिङ शेर्पा. हजुर. यहाँ नागो रोलवाली माउन्टेन भ्युलर्सको सब्जी. हजुर. अनि अब यसो भाइहरूले हिमालको नाम भन्दै होइन. हजुर हजुर. अहिले हामी नागाउँमा छ, 41-80 मिटर हाइटमा. यो सुरुको हिमालको नाम चेकिको भन्छ. चेकिको. CHEKIGO चेकिको. हजुर. गो भने टाउको भने क्या. हजुर हजुर. बिचको भामुको. हजुर. यो यसको नाम नाचुको. नाचिको. यो लगभग 6,400 नाचुको. हजुर. यो चौबुजे हिमाल कुन हिमाल भन्नु? चौबुजे या देखेको छ तार. हजुर हजुर हजुर. तार डारी घाम ऊ देखिरह छ. अनि यो पछाडि यलुङ पिक छ. यलुङ पिक. यलुङ पिक. यो देखिको जङ्ग पिक हो. जङ्ग पिक. जङ्ग पिक. अनि यो पछि अझ रामलुङ पिक छ. रामलुङ. थुप्रो हिमाल देखिँदो रहेछ. दुधकुण्ड उता त हिमाल छ, खाङकरु छ, धेरै छ. भनेपछि गोही शङ्कर हिमाल चाहिँ तल बेदिङतिरबाटै देखिने भयो. अहिले बेदिङबाट माथि गरौँ. अहिले माथिबाट अहिले अलिक देख्छ. अहिले माथि दुधकुण्डबाट. अनि चाइना चाहिँ कतापट्टि होला? यतापट्टि चाइना. यो पछाडि सबै टिबेट हो. टिबेट. टिबेट हो यता पछाडि. कैलाश पर्वत पर्छ क्या त्यहाँ पछाडि होइन. ल हस्त दाई, हजुरको समयको लागि धेरै धेरै धन्यवाद है. मौका मिले फेरि भेटौँला है त दाई. हस् त के आउनु भने आउनु है. रोलवालिङ माउन्टेन भ्युलर्समा. हस् हुन्छ दाई, हामी साथीहरूलाई रिफर गरिदिन्छौँ नि. हस् त दाई, बाई. ल केटा हो, हामी चाहिँ अब दुधकुण्डको यात्रातिर लाग्यौँ होइन. त्यहाँ सबै प्याकअप गरेर अनि त्यहाँ हामीले रोटी सोटी खानेकुराहरू खाँथ्यौँ अनि हामी 8,000 बसेको 11,425 भएछ. अब ठिकै हो, यत्रो माथि आउनु छ होइन. अब त्यो ओटिट्ने हो क्या. अब त्यत्रो बोकेर ल्याउनु पर्छ. हामी त फ्याफ्या भएको थियो. ठिकै लाग्यो, ओटिट्ने लाग्यो. दिदीहरू मजाको हुँदो रहेछ होइन. अब हामी दुधकुण्ड जान्छौँ फर्स्टमा. दुधकुण्डबाट छोरोल्पा गएर आज हामी बेदिङ गरेर बस्ने प्लान छ. अब म ट्रेलमा देखाउँदै जान्छु. ओके, लेट्स गो. सुजनपुर छ हाम्रो यहाँ अगाडि. सुजनपुर होइन, एकदम फर्स्ट ट्रेक रे होइन. सबभन्दा खतरा हानेको चाहिँ फर्स्ट ट्रेकमा खतरा हानेको छ उसले. ल अब यहाँनिर चाहिँ आउँदा आउँदै यताबाट तलबाट आउँदा आउँदै ना ब्रिज भन्ने छ. अल्टिट्युड 4175 होइन. अब छोरोल्पा यता 2.5 आवर, उता गयो भने दुधकुण्डा छ होइन. पहिला हामी दुधकुण्ड जाने हो. अनि यहाँ चाहिँ के रहेछ भन्दा केटा हो, हेर यहाँ के को टाउको हो होइन. यहाँको हो के को. ल जाउँ, अब हाम्रो यात्रा सुरु भयो. दुधकुण्ड सही छ है बाटो केटा हो. ना भिलेज पनि दामी रहेछ होइन. ना भिलेज आएर बस्दा हुन्छ केटा हो, मजाको रहेछ. अब हामी दुधकुण्ड जाँदैछौँ होइन. सही छ. ल केटा हो, कस्तो रमाइलो भइरहेछ बोल्नु भए कोही त. केटा हो, के छ स्थिति? आर यु एक्साइटेड? ल अब हामी दुधकुण्ड हान्छौँ फर्स्टमा. ए
दाइ हामीलाई कति टाइम लाग्छ दुधकुण्ड पुग्न? अब दुधकुण्ड पुग्नलाई 3 घन्टा लाग्छ है, छिटो हिँड्छ 2 घन्टा लाग्छ हो दुधकुण्ड त्यो छोरल पाटेल हान्ने नि त हामी आज ल मजा आउँछ, गाह्रो भए पनि अब दाइ हुनुहुन्छ हामी हान्ने हो। हुन्छ हुन्छ ल भन्दै त्यो अगाडि देखेको कुन पिक हो रे दाइ? जङ्गु पिक। मेरो चाहिँ फर्स्ट एक्सपिरियन्स हो केटा हो, यसरी अगाडिबाट हिमाल देख्ने अनि एकदम पिस भइरहेछ है। अब हामी जानुपर्छ दुधकुण्ड हेर्नलाई, एकदम एक्साइटेड छु। 4700 मिटरको हाइटमा छ होइन, जस टन्नै छ हाइट। यहाँ चाहिँ येलुङ पास रहेछ अरे होइन, यताबाट सिधै गन्छ र यता यतातिर गयो भने येलुङबाट चाहिँ जिरी कता पुग्छ अरे? चाहिँ जिरी नेपालको स्विजरल्यान्ड, नेपाल स्विजरल्यान्ड अफ नेपाल जिरी पुग्छ अरे। टिबेट टिबेट चाइना होइन, टिबेट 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 नजिक हो, टिबेट नजिक छ अरे। यो पछाडि हेर्नु त टिबेट हो, केटा जाने हो त यहाँ पछाडि कैलाश पर्वत होला हुन जाने हो। अनि ब्यान्ड छ चढ्नलाई त्यहाँ इन्डियन अनलाई हो, इन्डियन अनलाई होइन सबैलाई नै ब्यान्ड हो, ब्यान्ड त अब चढ्नु भइहाल्छ कि होइन। यहाँ चाहिँ के भन्छ हिउँ जमाएर चाहिँ आइस भारेछ पानी, अनि केटाहरूले ल फर्स्ट हो ल लिए नि त मलाई नि, म पनि फर्स्ट गरिदिउँ, मेरो नि फर्स्ट हो है यो, सेकेन्ड भइसक्यो। ए ल जस लाइफमा होइन अब हिउँ हेर्न भाइ पर्छ, माथि गएर आँखा अगाडि गएर हिमाल हेर्नुपर्छ अब एकदम। आई एम सो एक्साइटेड है, हिजो चाहिँ हामीले राष्ट्रै बुस्ट हाने भएर आज चाहिँ सिधै नागाउँदै सिधै यहाँ आएर बस्यो है एकैचोटि नागाउँदै त छ हावा, त्यही त जियोस् हिँड्नु नि जियोस्, 15-20 मिनट त कन्टिन्यू हो। तर तर होइन भ्युअर्सहरूलाई के भन्दै भन्दाखेरि चाहिँ बस्नुपर्छ त बेदिङमै भनेर भन्नु, बेदिङमै बस्नुपर्छ अलिक हार्डै छ, हामीले चाहिँ रेकर्डै बनाएको हो होइन, सिमी गाउँबाट सिधै फर्स्ट दिनमै उता नागाउँ हानेर अरू कसैले हाने छैन अरे खासै, फर्स्ट नै हो भन्दै हुनुहुन्थ्यो हामी। अब मैले चाहिँ यस्तो आँखा अगाडि नै हिमाल चाहिँ पहिलोचोटि देख्दैछु होइन, एकदम मजा आइरहेछ होइन, सबको त्यही हो होइन, अब त्यही हो यस्तो सही हिमाल मैले आँखाबाट त देखेको थिइनँ क्या अगाडि, त्यो पहाड हो त्यही हो, हिमाल यता हो कि यो साइडको चाहिँ हिमाल रहेछ कि साइड, ए हो यो साइडको चाहिँ हिमाल रहेछ, यो साइडको चाहिँ पहाड रहेछ कि, कस्तो भइरहेछ दाइ? एकदम बवाल, म त बवाल, यहाँ त एउटा टेन्ट राखेर 2-3 दिन सुत्नु पर्ने हो, मिल्दो रहेछ हो, तर टेन्ट ल्याएर सुत्न त पर्ने हो, टेन्ट लाएर ल्याएर यसमा सुत्यो भने कस्तो बवाल हुन्छ, त्यही भने जस टेन्ट ल्याएर मजाले चिल गरेर 1-2 दिन मजाले ध्यान गरेर बस्ने ठाउँ रहेछ, लग्यो स्लिपिङ ब्याग चाहिँ आयो नि जाडो हुन्छ होइन, मजाले ध्यान गरेर होइन चिल गर्ने ठाउँ रहेछ क्या, सँगै जाउँला उदेखि गाउँ न त ल डाँडा पा डाँडा काँडा हरियाली आँगनै भरी लाली गोरा सम्पा चमेली फुल छ थरी थरी डान्सिङ फुल है त डान्सिङ फुल भयो है, एक चलरा चाहिँ उता देखेको छैन होला गोब्रोमा, यस्तो रमाइलो ठाउँ छ यार है, फर्स्ट एक्सपिरियन्स ल यो हिमालको त मेरो, काम लगाएर पग्लिसिया चाहिँ हो र अलिअलि केटा हो, हाम्रो चाहिँ लास्टै बोर्ड फुट्यो अनि यहाँ लिफ्ट गार्ड लाउनु पऱ्यो भनेर यहाँ रोकेको, कोड ल्याङ्ग्वेज यसको हाम्रो चाहिँ कोड ल्याङ्ग्वेज चाहिँ 65 हो, किनकि 35 रुपियाँबाट 65 पुग्यो अरे भनेर भन्छ नि केटाहरू, पत्ते नभए अलिकति मलाई यस्तै केटा हो, हावा सिरी सिरी लगाइरहेछ होइन, एकदम मन शान्ति भइरहेछ हिमालको हिउँहरू देख्दाखेरि, नेपाल चाहिँ स्वर्गै हो यार तर है, छोरोल्पा चाहिँ आउनै पर्ने रहेछ है, हो अलिकति फर्स्ट ट्रेक चाहिँ हुँदैन, अलिकति हार्डै छ है, त्यस्तो हार्ड भन्नाले हार्डेस्ट नै होइन तर इन्टरमिडिएट भनौँ न, हामी जस्तो मूर्ख भएर सिधै नागाउँ हान्नुहुन्न है केटा भनेर होइन, तर
भ्यू चाहिँ वर्स्ट छैन एकदम. नागाउँ फेरि बस्यो भने त यस्तो भइहाल्छ फेरि. नागाउँ बेदिङबाट त देखिन्न नि त त्यस्तो. नागाउँ बसेको फेरि आनन्द भयो. फेरि बेदिङमा बसेका चाहिँ दुई दिन बस्नु पर्छ नि त. बेदिङ बसायो भने त फेरि हो. हामी चाहिँ दुधकुण्ड सरुल्पा दुवै हान्ने भनेर आएको. त्योहरू पुस गर्नै पऱ्यो हामीले होइन. छोरोपा मात्रै हान्ने गरेर आउनुहुन्छ नि त ट्रेकरहरू. उहाँहरूले चाहिँ आनन्दले बेदिङ बसेर आउँदा हुन्छ. हिमाल अति बवाल छ यार केटा हो. हिजो हामीले एकैचोटि होइन केटा हो 1900 मिटरबाट 4000 आयो क्या हामी. भनेपछि 2000 मिटरको हाइट गेन गरेँ क्या एकै दिन होइन. हो नि मलाई त एकछिन फ्याफे भएर एकछिन केटा हो होइन. सब केटाहरू फ्याफे भइसक्यो क्या. तर हामी अब केटा मान्छे हो आँटेपछि त्यो ठाउँ पुग्नै पर्छ भनेर अनि हामी बेदिङ टु नागाउँ चाहिँ राति भइसकेको थियो. खिच्न पाएको थिएन अनि खिच्न पाएको थिएन तर अति नै गाह्रो भएको थियो हामीलाई. अनि राति चाहिँ हामीले आकाशमा तारा सर र बगेको नि देखेको होइन. लाइन बनेर बवाल भयो होला हिजो चाहिँ. रमाइलो भयो केटाहरू के थाके हो थाके के त बाटो नभएर हो. बिस्तारै आराम गर्दै बस्दै जाने. 16 घन्टा हान्यो अब आज 12 घन्टा हान्न कि. आज नि त्यही 12 घन्टा जस्तो हुन्छ होला. ल त्यही हो केटा हो. अब बिस्तारै हिँड्ने पुस गर्नु परेन. आनन्दले रुक्दै कमिला हिँडे जस्तो हिँड केटा कमिला हिँडे जस्तो हिँड. यो खोला छ नि. यो खोला हजुर त्यो माथिबाट झरे खोला माथि यो बिचमा एउटा पुल छ कि. पुल बिचमा नि पुल छ. त्यो पुल तरे होइन अनि यो डाँडा तर्ने गोरेटो छ केटा हो. दाइले चाहिँ हामीलाई बाटो बताइदिँदै हुनुहुन्छ होइन. त्यो डाँडा चाहिँ त्यो डाँडा होइन हामीलाई के डर भन्दाखेरि त्यो त्यो दुधकुण्डको छोरोल्पाहरूले चाहिँ कन्फ्युजिङ जाने नि त. अनि त्यो हामी कन्फ्युज हुन्छ कि भन्ने त मात्र डर हो कि. दुधकुण्डदेखि छोरोल्पा जाने क्या त्यो सिधै बाटो बुझ्छ भने बाटो केटा हो. पहिला पहिला चाहिँ यता टिबेट जाने बाटो चाहिँ यतै हो अरे. गौरीशङ्कर पछाडिबाट भनेर हेर्दै गौरीशङ्कर देख्छ क्या. यो छ नि यो डाँडा भिसेप छ नि. यो भिसेप यो तल हेर्नु त यता डाँडा उता डाँडा यो बिचमा देख्छ क्या. देख्दैन अहिले देख्दैन है. अनि त्यतैबाट गएर नुन तेलहरू किनेर ल्याउँथ्यो यताको मान्छेहरू. अहिले चाहिँ के अहिले चाहिँ अहिले चाहिँ के गर्नुहुन्छ. त्यही तलबाट ल्याउनुहुन्छ छेड छेडतिरबाटै. अहिले अब चाइनिजले सबै बोरो स्टिक त्यहाँ उतातिर K98 बोकेर बसेको भन्छ हो र. ए भनेपछि हाम्रो दाई पनि हिमाल आरो हन्ट गर्ने तयारीमा हुनुहुन्छ होइन दाई. दाईको फ्यामिलीहरू चाहिँ पुरैले हिमाल आरो हन्ट हाल्नु भएको रहेछ. अनि क्यु न्युज रेकर्ड राख्नु भएको रहेछ होइन. जस यो डाँडा भत्तै चढ्ने होइन. यो डाँडा यता यता आउने है. हुन्छ हिँडेमा म यहाँ भन्दै गर्छु. हुन्छ केटा हो. अति नै बवाल देखिरहेको छ कि हिमाल होइन. तर अब यो गोप्रोले त्यो क्याप्चर गर्न नसक्ने क्या देखे जस्तो. अब त्यही भएर भिडियो अलिअलि हेरेर चित्त बुझाउने होइन. अनि आफै आँखाले हेर्न आउने कि केटा हो. आफै आँखाले हेरे जस्तो चाहिँ हुँदैन केटा हो. यहाँ भिडियोमा हेरे सो फुर्सद मिल्यो भने ट्याक्क लगाएर छोरोपा ट्रेक हान्न आउने केटा हो. यस्तो छ बाटो सर्टकट भनेर कस्तो कस्तो ल्याइदियो केटाहरूले. त्यसलाई खोला तर गाह्रो भइरहेछ है. चाहिँ हामी चाहिँ आउनुपर्ने ऊ त्यो पुलबाट हो होइन. त्यो पुलबाट नआएर केटाहरू चाहिँ सर्टकट यता केटाहरू त्यही त हो नि. केटाहरू भने उठपटै हो नि. हो यो सर्टकट खोलाबाट आयो क्या. अनि त्यहाँबाट एउटा सुजन बरुको के भन्छ खुट्टा भिजेर अनि निचार्दैछ. जे होस् हामी हिजो 16 घन्टा हिँड्यो बिहान 5 बजेदेखि 9 बजेसम्म होइन. आज नि 12 घन्टा हिँड्नु पर्छ है केटा हो. अब यस्तै छ केटा हो. ट्रेक आएको भने कि हिँड्नलाई हो यस्तै हो केटा हो. यो डाँडा छ नि पुरै पार गर्नुपर्छ. लास्टै गाह्रो रहेछ दुर्गुण्डको. उकालो होइन केटा हो. पुरै फ्याफे पारिरहेछ ल. तर यो हिमालय त देखेको छ नि. त्यो देखेको हिमालयले चाहिँ फेरि गाह्रो भएको नि. अलिअलि कम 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 गरिरहेको थियो कि मेरो चाहिँ. त्यस्तो छ. लास्टै गाह्रो छ. बिस्तारै जाने हो. के हजार छैन. केटा हो छोरोल्पा दाजु हाम्रो त्यहाँ देखिरहेको छ होइन. त्यहीँनिर छ.
अनि त्यसपछि अब हामी फर्स्टमा चाहिँ दुधकुण्ड हान्छ, दुधकुण्ड चाहिँ यतातिर पर्छ है, यतातिर दुधकुण्ड पर्छ। फर्स्टमा त्यहाँ गएर हामी सर यही यही ट्रेल हिँड्ने त, सर यही ट्रेल हिँड्ने दुध हाम्रो केटाहरू कहाँ पुगिसके। जस लाइफमा पहिलोचोटि हाइएस्ट अल्टिट्युडको ब्रेक पनि भयो मेरो, अनि त्यसपछि त्यो नजर त त्यही कालिम्चोक मात्र थियो 3100 मिटर। अनि यस्तो आँखा अगाडि नै हिमाल चाहिँ मैले अहिलेसम्म देखाएको थिइनँ क्या, अनि मजा लागिरहेछ। जस नेपाल चाहिँ राम्रो रहेछ, घुम्नु पर्ने रहेछ भन्ने फिल भइरहेछ। जताततै हिमालै हिमाल छ, जता हेऱ्यो त्यतै। अब यो पुरै उग्लेर जानुपर्छ त्यहाँ माथि होइन। मैले बाटोमा चाहिँ खासै खिच्न पाएन, किन भन्दाखेरि अब खिच्ने कि हिँड्ने, फेरि अब ढुङ्गै ढुङ्गाको बाटो छ, गाह्रो छ है। अनि खिच्दै जाँदाखेरि फेरि आफू लड्यो भने फेरि छैन भनेर, तर भ्यू चाहिँ भवाल थियो बाटो बाटोमा। म त यहाँ खाल्डा होला सोचेर आएको होइन, होइन रहेछ कि, केटाहरू हाम्रो ऊ त्यहाँ बसिरहेछन्, त्यहाँ जानुपर्ने रहेछ यत्रो हिँडेर, त्यहाँ छ अरे। हर्ष दाइ चाहिँ ऊ त्यहाँ तल हुनुहुन्छ होइन, यत्रो पाहाड पार गरेर आउनुपर्छ होइन, गाह्रो छ। जताततै हेऱ्यो हिमालै हिमाल, छोरोल्पा त्यहाँ छ, अहिले आएर हान्नुपर्छ छोरोल्पा नि, पहिला दुधकुण्डै हान्नुपर्छ। नागाउँ चाहिँ फेरि लास्टै महँगो रहेछ क्या, नत्र दुइटा दुधकुण्ड र छोरोल्पा भ्याएर नागाउँ आएर बस्दिनुहुन्थ्यो, लास्टै महँगो रहेछ। अब खानाको 600, अनि तातो पानी 1 थर्मसको 800 होइन, अनि त्यस्तो रहेछ। अनि त्यहाँ अलिकति गाह्रै पर्छ, अनि रुमको 2000 त्यस्तो छ। अनि त्यही भएर हामी बेदिङै पुग्छौँ, बेदिङ पनि बसौँ न एक दिन होइन, कस्तो रहेछ ठाउँ त्यहाँ पनि घुमौँ भनेर हो। चारैतिर हिमालै हिमाल, पुरै यहीँ सुत्यौँ जस्तो भइसक्यो मलाई 2-3 घन्टा, तर के गर्नु सुत्यो भने पुग्दैन फेरि, सो हिँड्नै पर्छ। दुधकुण्ड चाहिँ ऊ त्यहाँ छ, ऊ त्यहाँनिर है, अब हामी जान्छौँ त्यहाँनिर, त्यहाँनिर गएर अनि फोटोसोटो खिचेर एकछिन फ्रेस भएर अनि जानुपर्छ। दुधकुण्ड चाहिँ छोरोल्पा जस्तो ठुलो छैन भनेर भन्दै थिएँ, भन्दै हुनुहुन्छ त्यहाँ तल नागाउँको दिदीले। त्यही पनि अब यहाँ आइसक्यो होइन, घरिघरि आउने ठाउँ नै होइन नि त यो जिन्दगीमा, 2-3 चोटि आउने ठाउँ होइन, एकचोटि आएपछि सिद्धो, त्यही भएर आएको बेला पुग्दिउँ भनेर, जति गाह्रो भए पनि। ल केटा हो, फाइनल्ली दुधकुण्ड आइपुग्यो है, होइन कहाँ होला कहाँ होला भन्दा भन्दै आइपुग्यो। कस्तो छ ताल चाहिँ मजा, नजिक गएर देखाउँछु। केटाहरू पुरै जम्या हिउँमा पुरै खेल्दैछन् होइन, अनि रमाइलो गरेर खान्थे, म पनि एकछिन त्यहाँ गएर रमाइलो गर्नु पऱ्यो है। यस्तो ठाउँ त म पहिलोचोटि आएँ, अनि एकदम म त एकदम खुसी भइरहेको छ। यहाँ बस्ने ठाउँ पनि रहेछ होइन, चौतारो केटाहरू त्यहाँ हानिरहेको छ। यता चाहिँ यस्तो मन्दिरहरू पनि रहेछ होइन, यो बुद्धिस्टहरूको होला सायद। अनि उता चाहिँ हुस्सुले ढाकिरहेछ, पुरै हुस्सुले ढाकि नै सक्यो, ढाक्ने खुल्ने भइरहेछ रहेछ यहाँनिर पुरै। सर दामी छ है पुरै, के भन्छ सही छ, पुरै जम्या रहेछ यहाँनिर, कटक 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 भइरहेछ कि हिँड्दाखेरि होइन, कटक कटक भइरहेछ पुरै, फुल जमाएको छ है ताल चाहिँ। के हो केटा हो, रमाइलो भइरहेछ, सही छ ल। अब त्यो ताल चाहिँ अलि अगाडि जानु पऱ्यो, के भयो कटक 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 भएको। ल यहाँ हाम्रो त्रिपाठी छ है, यसले मलाई हिजो हात समाउँदै ल्याएको छ होइन, यसले मलाई ठुलो गुण लाएको छ हिजो। अब यहाँ आयो चाहिँ हामी होइन दुधकुण्डमा छौँ, मोस्ट प्रोबेब्ली भ्लगरहरूमा चाहिँ हामी नै होला होइन, साइकल्स यस्तो छ। दुधकुण्ड चाहिँ अलिक गाह्रो रहेछ, ठिक छ, लास्टै गाह्रो छ। अनि यहाँ आएर चाहिँ होइन नुन अमिलो लाएर बरफ चाहिँ लिएर खाएको ल उहाँहरू पनि चारजना आउनु भएको छ दुधकुण्ड हान्न। हजुरहरू कहाँबाट आउनु भएको? काठमाडौँबाट हो, कुन ठाउँबाट हो? हामी कलेजको नाम भन्छौँ नि, पुल्चोकबाट हो। इन्जिनियरिङ गरेर हो, कुन इन्जिनियरिङ?
त्यसो नहुनु न, हामी पनि त्यही पढ्दैछौँ फेरि, हामी नि कम्प्युटर पढेर हो सबै, हामी नि कम्प्युटर इन्जिनियरिङको यता पनि इन्जिनियर भेट्यो है दुधकुण्डमा। ल अब हामी एकछिन यहाँ मस्त रिल्याक्स गरेर जानुपर्छ। केटा हो, हामी चाहिँ फाइनल्ली दुधकुण्ड आइपुग्यो, अनि दुधकुण्ड चाहिँ छोरोल्पाबाट अलिकति माथि हाइटमा छ, यो चाहिँ 4700 हाइटमा छ। ट्रेल पनि अलिक गाह्रै रहेछ, त्यही भएर सबैजना आउनुहुन्न। अब हामी चाहिँ त्यहाँ आइसकेको भएर चाहिँ अब जहिले जिन्दगीमा आउने ठाउँ पनि होइन भनेर यहाँ आइदिउँ होइन। तर दामी छ यहाँ, सानो रहेछ ताल, फेरि दुधकुण्ड भनेर नझुकिनु। उता सोलुगुम्बुको दुधकुण्ड चाहिँ होइन, त्यो चाहिँ अति ठुलो छ, यो चाहिँ सानो छोरोल्पाबाट नजिकैको दुधकुण्ड हो। अनि हिमालहरू पनि दामी देखिरहेछ। त्यसपछि फोटो सोटो खिच्छौँ, अनि फेरि सरल बागन ट्रेलतिर हामी हान्छौँ, त्यताबाट चल्दैन छ। जस 360 यहाँबाट तपाईँको यो माउन्टेन भ्यू छ, त्यो चाहिँ पवाल छ है। ल हामी चाहिँ अब त्यही हो नागौँ, सरी नागौँ भन्दाखेरि दुधकुण्डबाट छोरोल्पातिर लागिरहेको छौँ, अनि ओह्रालो ओह्रालो छ, यस्तो ट्रेक छ होइन, ओह्रालो हिँड्दा पनि थाकिरहेको छु म त। सजिलो छ अरे, अब सोरोल्पा देखिहाल्यो नि, उतै त हो नि सोरोल्पा होइन त। देखिसक्यो अब त्यहाँ गएर आनन्दले बस्नुपर्छ, फोटो सोटो खिच्नुपर्छ, ध्यान गर्छु म त त्यहाँ गएर। के अरे बसिस भने मन लाग्यो, गाह्रो भएर एकछिन बसेको, ओह्रालो झर्दा पनि गाह्रो भएर चाहिँ त्रिपाठी आउँदैछ, अनि लास्टै हेभन छ है। अब त्यो हामी अघि माथिको ट्रेल आयो क्या, गाह्रो हुँदो रहेछ, खासमा आउनुपर्ने तलको ट्रेल रहेछ, छोरोल्पा त्यहीँ छौ ठ्याक्कै देखिरहेछ। ट्रेलमा चाहिँ खासै खिच्न म सक्दिनँ है, उभ्या उभ्या बेला मात्र हो, किन भन्दा फेरि ओर्लिँदा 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 खिच्दै हिँड्दाखेरि फेरि फ्याट लड्यो भने होइन अर्को आवाज हुन्छ, क्यामेरा पनि फुट्छ। चुइकम खाइरहेको छु, यसो इन्गेज गरिरहनु पऱ्यो भनेर, लास्टै भोक लागिसक्यो क्या, त्यही भएर नि हिँड्न नसे हो म। अब नागाउँमा बिहान एकवटा रोटी आएको, एउटा रोटीको 225 रे, अनि एक थर्मस पानी दुई बोतल हालेको 800 रुपियाँ रे, महँगो रहेछ क्या नागाउँ, लास्टै एफोर्डै गर्न गाह्रो हुने। अनि 800 रुपियाँको पानी पनि खाइयो क्या जिन्दगीमा, त्यस्तो भइरहेको। त्यही भएर आज हामी नागाउँ बस्नुहुन्न, छोरोल्पाबाट नागाउँ गएर ब्याग लिएर बेरिङै जानुपर्छ, नागाउँ इज सो एक्सपेन्सिभ। केटा हो, हुसु नै हुसु लागेर पुरै बादल सरिरहेछ है, एकदम के भन्छ गाह्रो भइरहेछ होइन, अक्सिजन पनि अलिकति कमै छ, गाह्रो छ। चन्देर म बसेको छौँ यहाँ होइन त, चन्दे छोरोल्पा पनि छोपियो रहेछ जाँदाखेरि, तर खुल्न सक्छ एकछिन। यो दुधकुण्डको ट्रेल चाहिँ दामी रहेछ, गाह्रै रहेछ। अब सक्नुहुन्छ आँट गर्नुहुन्छ नि दुधकुण्ड पनि आउनु, नभए छोरोल्पा मात्र आउनु भन्न चाहेँ मैले होइन त। भाइट केटा हो, गाह्रो भयो लास्टै, बाटो हेर्ने हो कस्तो छ, यस्तो उरा ऊ पुरै भिरालो ओर्लेर उता पुग्नुपर्छ। हाम्रो केटाहरू चाहिँ उता छन् होइन, त्यहाँ बसिरहन्, त्यहाँ खोलासँग खेल्दैछन्, हामी चाहिँ यस्तो ओह्रालो ओर्लेर जान्छ, पुरै थाडो छ यार, गाह्रो छ भने ट्रेक त। ओहो, दुधकुण्ड उक्लिनु त्यति गाह्रो छ, दुधकुण्ड छोरोल पनि फेरि गाह्रै रहेछ ट्रेल। केटाहरू चाहिँ यहाँ माथि दुधकुण्डबाट यस्तो ट्रेल चाहिँ गाह्रो छ, अब लगभग यहाँ माथि नै हो, यही नै हो हाम्रो यहाँ छोरोल्पा ताल छो भन्ने ताल, अनि यिनीहरू त्यहाँ तल झर्रा छ, त्यो अझै केटाहरू माथि गइसक्यो, यिनीहरू चाहिँ झर्रा छ, अब हामी पनि चढ्छौँ। केटा हो, म त पागल भइसक्यो भने, हामी कहाँबाट आएको हो नि, ल उयो छ नि यो पुरै, यो पुरै उयो चढेर ओर्लेर आयो क्या यो, किनकि दुधकुण्डा उता साइडमा रहेछ, अनि छोरोल्पा चाहिँ यो साइडमा छ क्या, अनि त्यही भएर क्रस त गर्नु पऱ्यो, त्यही भएर यसरी आएको, यो रोमा आएको लट्ठी टेक्दै, अर्ग्यानिक ट्रेकिङ स्टिक के भन्ने नि त। हजुर, हामी त थाहा थिएन कि, अनि ऊ त्यो सिधै पुगेर अलि उतासम्म पुग्यो क्या, फर्केर आएको नि केटाहरूले बोलाएर, यस्तै हो अब गाइड बिना ट्रेक हान्दा यस्तै हो, अलिअलि झुकिहाल्छ यसरी क्या, बाटोमा आउँदा यसरी ढुङ्गामा चाहिँ यसरी
बाटोमा आउँदाखेरि ढुङ्गामा त्यसरी एरो देखाइदिइरहेको छ कि यो हुँदा चाहिँ के हुन्छ भन्दा ट्रेकरहरू जोगिनुहुन्न नि त होइन, इट्स गुड आइडिया। हजुरहरू पनि आउँदै हुनुहुन्छ भने होइन यसरी त्यो बाटो छल्लिन सक्छ, त्यो ढुङ्गाको एरो हेर्दै आउनु। हेर्केटा हो यो पहाड पुरै चढेर माथि पुग्नुपर्छ, हाम्रो त हालतै खराब भइसकेको छ। ल फाइनली केटाहरू हामी चाहिँ ऊ त्यो कुनाबाट उकाली ओह्राली भन्ज्याङ थियोराली चौतारी सबै गर्दै होइन यहाँनिर आइपुग्यो होइन। दिस इज सोरोल्पा ग्लेसियर लेक होइन, टक्क माथि हिमाल देखिया छ, अति बवाल छ, आँखाले हेर्दा त मिठो छ। अब हेर केटा हो तिमीहरू घरमा सुतेर मजाले तातोमा सुतेर फिल्म हेर्दै होला, हामी चाहिँ यहाँ सोरोल्पा लेक आएर मस्त भ्यू हेर्दैछौँ, तिमीहरू पनि आउनुपर्छ है यो भिडियो हेरेर। सही छ है, यता यता पुरै हुस्सु नै हुस्सु लगाइसक्यो है, अनि केटाहरू पछाडि फोटो खिच्दैछन् फोटो भिडियो, अनि बवाल छ ठाउँ चाहिँ, एकैछिनमा अब समुद्र जस्तो भइसक्यो कि हुस्सुले छेकेर। अब उता जान्छु अनि अलिअलि खिच्छु होइन केटा हो, छोरोल्पा ग्लेसियर लेक चाहिँ दामी रहेछ, अब उता गएर एक दुईवटा सर्ट हान्छु म। अलिअलि केटाहरू त्यता छन् दुईजना, अब एकजना यताबाटै फोटो हान्दैछ यहाँनिर, सही छ सही रहेछ। ल तार्की भइरहेको छ राइदै, ल घोप त घोप कति गहिरोछ ल, आम्मा ए पुरै गहिरोछ नि, त्यो स्टिकै डुब्छ, पुरै फ्रोजन छ ताल चाहिँ होइन। जिन्दगीमा जिन्दगीको घोटोमा भन्थ्यो नि पूर्वी ब्लुजको सरले। अब यहाँबाट माथि यस यो बाटो आएको ल हामी, अब आज त हामीले त ट्रेल त फेरि ओहो अलिअलि तिमीहरूलाई के भन्छ तिलिचो जस्तो ट्रेल लागेन है, तिलिचो जस्तो लाग्यो मलाई त होइन भिडियोमा हेरे जान त मन कहाँ गएको छ र। यस्तै छ केटा हो, हुसुले ढाकेको छ होइन, अघि नै चाहिँ क्या मिठो खोलेको थियो यो चाहिँ 2500 मिटर 4580 होइन 4580 मिटरको हाइटमा छ यो छोरोल्पा ग्लेसियर लेक होइन, यो चाहिँ रोलबालिङ भ्यालीमा पर्छ ठिक छ। अब यहाँबाट चाहिँ उता यो रोलबालिङ भ्याडीबाट चाहिँ इस्ट साइडतिर चाहिँ तासी लाप्चा पास पर्छ, अनि त्यहाँबाट चाहिँ नाम्चे बजार हान्न सक्छौँ हामीले ठिक छ। अनि त्यो चाहिँ अलिक गाह्रै छ ट्रेक है, हामीसँग बजेट पनि छैन टाइम पनि छैन, सो त्यति नै हान्ने हामी यो हानेर फर्किने। अनि त्यसपछि अब के छ भन्दा ऊ त्यो घरबाट ठाउँ जान्छौँ, त्यहाँ एकछिन ध्यान गर्छौँ बस्छौँ रिल्याक्स गर्छौँ, अनि हामी फेरि नाग भिलेज जान्छौँ है त। हाम्रो राई दाई चाहिँ उता पुगेको छ है बिचमा, ए राई दाई उल्टो ट्याङ किन, केटाहरू चाहिँ भोकाएर दालमोट साउजु खाँदैछ केटा छ नि होइन। केटाहरू तिमीले एउटा मेसेज के दिन चाहन्छौ होला भन्नु, म भन कस्तो राम्रो ठाउँ होइन, हो खाने आफ्नो ब्यागमा हाल्ने प्लास्टिक लाने तल नागाउतिर डस्टबिनमा हाल्ने लाने यस्तो छ, केटा हो नेपाल भने स्वर्ग चाहिँ स्वर्गै हो भन्थे भने चाहिँ मैले नि आज आएर रियलाइज गरेँ होइन, किनकि म यस्तो हिमाली भेगतिर गएको थिइनँ, मेरो यो फर्स्ट एक्सपिरियन्स हो होइन, त्यही भएर एकदम मजा लागिरहेछ, पिस छ है ठाउँ चाहिँ। केटा हो हिउँको छिट्टाले हान्यो है हामीलाई, हिउँ पऱ्यो होइन, हिउँ पऱ्यो पऱ्यो हिउँको छिट्टाले हान्यो हामीलाई, ताल चाहिँ बवाल रहेछ तर अहिले हुस्सु लाएर अहिले खुल्यो होइन, सही छ ल मजा आयो। तिन दिनको दिन यहीँ आइपुग्यो, यहाँ चाहिँ वे टु टुटकुण्ड 2.5 आवर्स लेखेर छ होइन, यताबाट जुन हामी आयौँ यही बाटो होइन, यहाँ चाहिँ होस्टे जस्तो रहेछ है यहाँनिर। केटा हो हामी चाहिँ सोरोल्पामा छौँ, सोरोल्पा ग्लेसियर लेकमा होइन 4580 हाइटमा छौँ मिटर। अब यहाँनिर स्याकुल्सको स्टिकर चाहिँ यहाँनिर टाँसिन्छ ढक्क लाएर, यो सोरोल्पा आयो भने चाहिँ टक्क लाएर यो स्याकुल्सको स्टिकर यो घरमा छ हेर्न नबिर्सिनु होला, कहाँ टाँस्नु यहाँ नेपाली तोन्डलहरू सबै रहेछ, कहाँनिर टाँस्ने त खोइ अब ठाउँ नै खाली रहन्छ यहाँ त, सबै टाँसिया रहेछ, अब सिसामा टाँसिनँ अब यहाँ काठमा टाँस्छु म यहाँनिर है। ल अब यहाँनिर आयो भने हेर्नु है त टक्क लाएर स्याकुल्सको स्टिकर सोरोल्पा ग्लेसियर लेकमा यो घरमा टक्क हुन्छ है त।
केटा हो मैले चाहिँ यहाँ अस्पतालमा आएर यता अपुरु कविता चाहिँ पुरा गरेँ होइन रमाइलो लाग्यो यो म तिमीहरूलाई वाचन गरेर सुनाउँछु है यसको शीर्षक चाहिँ म लास्टमा अन्तिममा भन्छु है त सुरु गरौँ है त माथि हेर न आकाशमा त्यहाँ उडिरहेको हवाइजहाजले शुद्ध मलाई आइज अन्त अरे आइज यहाँ आइज कति तिमी एक्लै पिरमान्दै बस्छस् त्यहाँ म तँलाई कहीँ टाढा पुऱ्याइदिउँ कहीँ टाढा जहाँ पुगेर तैँले आफ्नो आधा अपुरो सपनाहरूलाई साकार पार्न सक्छस् ठुली बहिनीको विवाह र दाइजोको लागि भनेर तेरा बाले माख्ला गरे काजीबाकुमा एउटा भएको बेसीको टङ्गिन खेतको धितो राखेको पूर्जा पनि उकास्न सक्छस् रातभरि छाती नै फुट्ला झैँ गरी खङ खङ गरेर खोक्ने तेरो बिमार बालको सहरको एउटा राम्रो अस्पतालमा लगेर उपचार गर्न पनि सक्छस् भाइ र सानी बहिनीलाई उपारी गाउँको अङ्ग्रेजी माध्यमको विद्यालयमा पढाएर खरर अङ्ग्रेजी बोल्न सक्ने बनाउन पनि सक्छस् वर्षौँ पुरानो खुइलिएर च्यातिसकेको तेरो आमाको फरिया पनि एकजोर भए नि फेरिदिन सक्छस् बर्खायाममा चुहिने घरको छानो टाल्न सक्छस् घरको भान्साको चुलो कमसेकम एक छाक मात्र भए पनि बाल्न सक्छस् हेर सिर्फ तैँले आँखाबाट झर्ने ती निश्चल आँसुलाई टाल्न सक्दैनस् अनि खुसीको दियो यानि कि मनको सन्तुष्टिलाई बाल्न सक्दैनस् तर हुन्थ्यो हेर अन्त रे यहाँ आइजे एउटा बुक बनाएर आइजे एउटा निलो बुक बनाएर आइजे त्यहाँ एक्लै डोलाएर पिरमान्दै बस्दैमा केही हुनेवाला छैन म तँलाई कहीँ पर पुऱ्याइदिउँला कहीँ पर त अब बिस पुरा भएर एक्काइसको पो लागिसकिस् त अब त ठुलो भइसकिस् बा आकाशमा उड्नको लागि तेरा पखेटाहरू पनि पलाइसके त माथि अब आमा बा भाइ बहिनी घर लगायत घर परिवारको ठुलो जिम्मेवारी छ कहाँ त्यसरी टोलाएर बसेर हुन्छ भनेको मान हेर अन्त रे यहाँ आइजौ त्यहाँ नबस् त छोरो मान्छे पो हो त भनेर मलाई अघिदेखि गिच्चाइरहेको छ त्यो हवाइजहाज त्यो हवाइजहाज धन्यवाद केटा हो हामी चाहिँ यहाँनिर छोरोपा ग्लेसियर लेकमा आयौँ अनि त्यसपछि मस्तले इन्जोय गऱ्यौँ फोटोसोटो खिच्यौँ सुत्यौँ मजाको ठाउँ रहेछ त्यस्तो गाली साली केही लाग्यो होइन अब हामी नाक पुग्छौँ एकछिन बसेर सिधै ओह्रालो ओह्रालेछ अब त नागर गर्नुभयो मजा केटा हो त्यहाँ गएर खाजा खान्छौँ हामी होइन त दुध गुन्डा उता भनेर राखेछ छुङ्गीमा 30 मिनट यता भनेर राखेछ नागाउँ 4.4 किलोमिटर भनेर राखेछ अब हामी जाने नागाउँ नै हो यही बाटो जाने हो ल केटा हो हामी चाहिँ माथि छोरोल्पाबाट झऱ्यौँ ओ दाजुहरू म चाहिँ राई दाइ र हर्षदाइसँग छु केटाहरू अलिकति अगाडि गएर नागाउँ गएर बुकिङ खाना खाजा बुकिङ गरेर आएछन् होइन अनि जस ओह्रालो रहेछ त्यस्तो गाह्रो रहन्छ ओह्रालो ओह्रालो छ है हामी त्यही ओह्रालो आएको हो उभिनु मात्र गाह्रो हो उभिनु गाह्रो छैन अब सिधै नागाउँ गरेर भेट्नु पर्ला हो थके पो लागेको छ त हौ त्यहाँ गएर एकछिन आनन्दले रेस्ट गरेर मजाले दबाएपछि बेदिङ पुस गरिदिनु पर्ला आज भन्ने प्लान हो हाम्रो साह्रै राम्रो एयरकेटा हो हिमाल अगाडिबाट हिँड्यो छोरोल्पाको ट्रेल बवाल छ होइन सबैजना आउनुपर्छ है यो भिडियो हेरेर रमाइलो छ अब सक्यो भने दुध कुण्डा पनि हान होइन हल्का मात्र गाह्रो हो सकेन भने छोरो प्लाल मात्र भइ नै आऊ केटा हो म त्यही भन्न चाहन्छु है सही छ ल बिहान चाहिँ हामी केटा हो होइन ऊ यताबाट आएको थियौँ यो खोला छ नि यो खोलाबाट पुस खानेर गएको थियो अब अहिले चाहिँ यो पुलबाट आएको छौँ केटा हो फाइनल्ली स्नोफल पनि हुन थाल्यो है म फर्स्ट ट्रेकमा मैले त हिमाल पनि देखेँ स्नोफल पनि देखेँ होइन सब कुरा देख्न पाइरहेको छु कस्तो पिरो पिरो हान्दाहरू त पिरो पिरो भएर बवाल होला रमाइलो भइरहेको छ है केटा आऊ ल स्नोफल पनि भइदिइरहेको होला सानोतिनो एउटा गीत याद आयो क्या केटा हो के भन्दाखेरि तिमीहरूले सुने होला
सिमसिमे पानीमा झ्यानले बेमान गर्छ है जिन्दगानीमा. अनि के अरे, नजाऊ पर आऊ र ओ र तिम्रो मछु मेरो पोको छ र सिमसिमे पानीमा झ्यानले बेमान गर्छ कि जिन्दगानीमा. मलाई के भइरहेको थाहा केटा हो, खानेकुराको महत्त्व चाहिँ मैले यो ट्रेकिङमा आएपछि थाहा पाएँ क्या. किन भन्दाखेरि खाने एउटा चक्लेट होइन, आधी चाउचु आधी प्याकेट बिस्कुट पनि एकदम भ्यालुएबल हुँदो रहेछ क्या ट्रेकिङमा, एकदम भोकाएको हुन्छ नि त. अनि त्यो सब म खानेकुरा चाहिँ फाल्दिनँ, अब फाल्न त पहिला पनि फाल्दिन्थेँ, अब खानेकुराको महत्त्व मैले पुरै बुझेँ. अनि कहिले काठमाडौँ फर्केर मम्मीले पकाएको भात खाउँ जस्तो भएर छ, म त मासु पकाएर राख्नु भन्ने हो म आउने दिन, अनि त्यहाँ दुई थाल थपेर भात खाने हो म त, त्यस्तो भएछ. ल फाइनल्ली हामी बसेको होटल त्यही हो, आइपुग्यो केटा हो. स्नोफल भइरहेछ अलि लाइट खालको, ए ज्याकेटभरि सेतो सेतो आइरह दाई पछाडि हुन्छ हर्छ दाई. अब त्यहाँ गएर चना सना खानुपर्छ खाजा. ल हामी चाहिँ बसेको यही हो रोल वालिङ माउन्टेन भ्यू लज एन्ड रेस्टुरेन्ट नाव भिलेज 4180 मिटरमा छ है. ए आइपुग्यो हामी बसेको घर चाहिँ यो हिजो. अनि त्यसपछि हामी खाना खाने खाएको ठाउँ चाहिँ यो. केटाहरू आइसक्यो, सही होला आइसक्यो. हामीले त केटा हो 4-5 दिनमै भ्याइदिनु भयो त. 4-5 दिन हामी चाहिँ रेकर्ड होल्डर हो है केटा हो. सिमी गाउँ टु नागाउँ घिउ र नुनबाट होइन हो. ल केटा हो, तिब्बतन चिया पनि खाइयो जिन्दगीमा पहिलोचोटि है. यति 4180 मिटरको हाइटमा आएर अब यो चाहिँ घिउ चौरी गाईको घिउबाट होइन, चौरी गाईको घिउबाट बनेको हुन्छ. अनि काठमाडौँमा खा पाए पनि खाएको रमाइलो हुँदैन नि त, 4120 मिटरको हाइट आएर खाएको रमाइलो जस्तो हुन्छ त. यति हाइटमा आऊ मजा आउँछ है केटा. उयो सुरु पा यसरी हेर्छ ल केटा हो. हामी चाहिँ अब यहाँ चरा चिउरा खाँदैछौँ, अब बेदिनसम्म पुग्न त पऱ्यो होइन, यसो डाइट चाहियो. दिन त्यही खाँदैछ ललित भोसले पनि होइन. अनि अरू केटाहरू चाहिँ चाउचो अन्डा खायो क्या अरे, मिठो रहेछ यो अचारसँग चाहिँ झन् मिठो भयो. ल केटा हो, हामी चाहिँ फाइनल्ली यहाँ नामा रोल वालिङ भ्याली होटेलमा टक्क अन्डा चिउरा अनि तिब्बतन चिया खाएर अब 5:30 भएको छ समयले. अब हामी बेदिङ पुग्छौँ 7:30 बजीतिर. अनि आज हाम्रो बास चाहिँ बेदिङमा हुन्छ. ओके ल हामीलाई चाहिँ पानीले पनि पिट्न थाल्यो हल्का. अनि यसरी रेनकोट लगाएर हामी हिँड्दैछौँ. यो चाहिँ मेरो सिक्लेस जाँदाको लेङ्कोच का ए काबुजी जाँदाको. अनि 2 वर्षपछि मैले साँचेर राखेँ भने काम लगाइरह है. हिउँ नि परिरहेछ, जस हिउँ परिरहेछ यस्तो छ क्या हिउँ परेको. जस रमाइलो छ, बाटोमा हिउँ परिरहेछ एकदम बवाल भइरहेछ. ल हेलो केटा हो, गुड मर्निङ. आज चाहिँ हाम्रो डे 4 होइन त, डे 4 हो. अनि त्यसपछि हिजो चाहिँ हामी राति भएको थियो नागाउँबाट 5:30 बजी हिँडेर अनि यहाँनिर आइपुग्यौँ 7:30 बजीतिर. अनि पानीले चुट्नु चुट्यो आज हिजो हामीलाई, असिना पऱ्यो हिउँ पनि परिरहेको थियो अनि अन्दाजमा आइयो. अनि बेलुका यहाँ बेदिङमा बस्यो. अब आज चाहिँ बिहान 8 जति बजेछ, अब हिँडेर आज चाहिँ हामी कहाँसम्म पुग्न सक्यौँ, छेडछेडतिर पुग्छौँ होला. अब यो ट्रिपको लागि होइन लास्ट स्टिकर टाँच्दैछु म बेदिङमा. ल बेदिङ आएर बस्नु भएको छ अनि ल यहाँ स्टिकर हेर्नु होला है त स्याकवेल्सको. यो बेदिङबाट देखिने यो हिमाल चाहिँ यो गौरीशङ्कर हिमाल हो अरे होइन, कि यस्तो छ बेदिङको भ्यू चाहिँ. अनि गौरीशङ्करी दामी छ, घाम लागेको छ, बेदिङ इज सो ब्युटिफुल. हाम्रो केटाहरू त्यहाँ छन् अब रेडी भएको छ जानलाई, अब हामी जान्छौँ
अब बेदिङमा यस्तै हो, दामी छ। ल अब चाहिँ हामी हिँड्यौँ है बेदिङको। हिजो हामी ना भ्यू पोइन्ट होटल इन बेदिङ भन्नेमा बसेको थियौँ। अब आज चाहिँ हामी बिहान 8 बजी हिँड्यौँ। अब हामी पुरै छिट छिट जाने हो आज। अनि फर्स्ट यता सिमी गाउँ गएर खाजा खाने हो। अस्ति मितिनी दिदीको होटेलमा बसेको थियो त्यहीँनिर। बिदा हिँडौँ केटा। हामीले चाहिँ बेदिङबाट हिँडेको थियौँ बिहान, त्यहाँ चना सना खाएर सिधै क्याल्ची आएर चाहिँ हामीले क्याल्चीको लजमा आएर चाहिँ खानेकुराहरू खायौँ, यहाँ भात खायौँ। अनि भात चाहिँ लास्टै नै मिठो लाग्यो मलाई, होइन अनेस्टली भन्नुपर्दा अब हजुरहरू आउँदै हुनुहुन्छ अनि क्याल्ची आएर भात खायो भने चाहिँ लास्टै मिठो रहेछ। अनि अनेस्टली भन्नुपर्दा थाङ्दिनँ भात खाएको थियो, त्यो चाहिँ पातै थियो है हाम्रो चाहिँ अनेस्टली भन्नुपर्दा। अनि यहाँ चाहिँ एकदम मिठो हो होइन, यो बिचो बाटोमा पर्छ क्याल्ची, यहाँ आएर भात खाँदा हुन्छ। अब फेरि हामी सिमी गाउँ छेड छेडको यात्रा हाम्रो सुरु हुन्छ। ल लेट्स गो केटा। ल केटा हो, हामी चाहिँ क्याल्चीबाट 1 घन्टामै यहाँ मितिनी दिदीको होटेलमा आइपुग्यौँ सिमी गाउँ। अस्ति बसेठौँ स्टिकर मेरो यहाँनिर छ होइन, यहाँ आउँदै हुनुहुन्छ नि, यहाँ हेर्न सक्नुहुन्छ। अब यहाँनिर हामी एकछिन खाजा साजा यसो लाइट खाएर चाहिँ अनि छेड छेड हानिदिन्छौँ हामी। ओके ल, यहाँ हाम्रो दिदी हुनुहुन्छ, टिबेटियन चिया बन्दैछ। कसरी बनाउनु ल भनिदिनु त? अब यसमा घिउ हाल्ने, नुन हाल्ने, त्यसमा चियाको रङ हाल्ने अनि फेरि केलाउने। अब धेरै बनायो भने यस्तो पार्ने हुन्छ, तर थोरैको लागि टिबेटियन चिया खाँदैछौँ है सिमिकामा हामी। ल यहाँ चाहिँ के घिउ हालेछ? घिउ हालेको छ चौरिकाको होइन, दुध घिउ यसरी घोट्ने रे केटा हो, रङ अनि त्यसपछि चौरिकाको घिउ अनि नुन। ल यसलाई कति बेर घोट्नुभएको छ? जति घोट्यो त्यति मिठो हुने हो दिदी, त्यो मै पार्ने ठेकी जस्तै हो पुरै घर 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 पार्ने हो, फिजी आउँछ है माथि। हामीले नागाउँमा पनि खाएको थियो कि, यो नागाउँमा पनि दिदीले बनाएर दिनुभएको थियो, मिठो भएको थियो एकदम। ल अब यस्तो दामी हुन्छ है केटा, मिठो यसले चाहिँ तातो बनाउँछ है झ्यानले। अनि अब एकचोटि त्यो घर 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 गरेपछि फेरि ग्यासमा के गर्नु पऱ्यो? उमाल्नु पऱ्यो होइन त, अनि उमारेपछि अनि रेडी भयो नि त। ल कस्तो हुन्छ है, यो टिबेटियन चिया भनेको होइन त। तपाईँलाई सुरुप्पा पारेपछि माथि हिमाली भेगको चिसो त भत्तै हुने भयो। ल केटा हो, वी आर हैविंग टिबेटियन टी। चियर्स। चियर्स है त ल, ल सही हो ल दाई, चियर्स है। यता हर्ष दाई चाहिँ उनीहरूलाई चिया खाँदै हुनुहुन्छ। इट्स टु गुड। टिबेटियन चिया खाएपछि अब हामी डाइटलाई चाहिँ अन्डा र यो के भन्छ चाउमिन खाँदैछौँ। अब यहाँबाट हामी अनि काजनजोरी सुजन गरौँ, छेट छेट अब है त, यो खाऊ अब इन्जोय गर्नु पऱ्यो। अचार पनि ल्याइदिनु भएको छ दिदीले। हेलो, वी हेभ फाउन्ड टु कपल्स राइट? ओके, वेयर आर यु फ्रम? Germany. Germany? North and Germany. Okay, I love Germany. Because it's automotive hub, right? Yes. Nepal. I like Nepal very much. Yeah. It's so beautiful. Yeah. All here. It's so beautiful. It feels like a heaven. Do you come from there? Yeah, we have completed Chololpa, Glacier Lake and Dudhkunda Trail. All today? Yeah. No, 4 days. 4 days. 4 days, okay. Wow. You're a little bit slowly. Okay, I'm slowly. I'm slowly and complete the trip. Yes. Okay. Okay. Nice. Okay. We have enough time. Nice to meet you. Okay. Nice bye. You. Bye. See you soon. Have a safe journey. Have a safe journey. Okay. Okay. Yeah. Okay. Namaste. Namaste. Malai Nepal mon parcha. Please say. Malai Nepal mon parcha. Mona Nepal. Mona Nepal. Mon parcha. Mon parcha. म नेपाल घुम्छु। मलाई नेपाल मन पर्छ। म नेपाल घुम्छु। नेपाल घुम्छु। ओके, थ्याङ्क यू। ओके, बाइ। बाइ बाइ। नाइस टु मीट यू। ओके। नाउ यू गो डाउन टु व्हाट्स द नेम अफ द विलेज? छेछेछ। यू गो डाउन देयर। यस। वेल, ल केटा हो, हामीले चाहिँ छोरो पारो दुधकुण्डा हानेर आयो।
अब सबजना छुटिँदैछौँ यहाँबाट होइन, र सबजना छोरोल्पा दुई गुण्डा हान्न आउनु त्यति गाह्रो पनि छैन, अलिकति सिँढीहरू बनेकै छ, छोरोल्पा त्यति गाह्रो पनि छैन, दुई गुण्डा चाहिँ हल्का गाह्रो छ होइन, कता कताबाट मान्छेहरू घुम्न आइरहनुहुन्छ, र सबजना घुम्न आउनु। यो चाहिँ मेरो 1K स्पेसल भिडियो पनि भयो, थ्याङ्क यू फर 1K सब्सक्राइबर होइन। अब यस्तै नयाँ नयाँ भिडियोहरू आइरहेको छ, ल केटा ल ल त्रिपाठी काठमाडौँ हामी छोडेपछि के भयो अरे? काठमाडौँ हामी छोडेपछि गर्मी भएछ, त्यही भएर लास्टमा यो एउटा ल चेयर्स है, उता केटाहरू उता छन् है, चेयर्स है सबजना, ल चेयर्स है सबजनालाई, ल चेयर्स गरेर अब यो हामी भिडियो इन गर्दैछौँ। अब के भन्नुहोस् ल, यस्तै हो केटा हो, ट्याक्क भिडियो हेरेर टक्क सोलर ब्याट्री खान, अनि त्यसपछि केही कन्फ्युजन भयो भने केही सजेसनहरू चाहियो भने मलाई कन्ट्याक्ट गर न इन्स्टाग्राममा, टक्क लिङ्क छ तल, गाइड छ, गाइड हान्ने पनि त्यहाँ एक दुईजना छन् होइन, फेरि तिनीहरू फेरि लेडिजको लागि मात्र अहिले सरी भन्छन् त्यस्तो छ है, ल ल केटा हो ओके। यो चाहिँ मेरो 1K स्पेसल भिडियो पनि भयो, थ्याङ्क यू फर द 1K सब्सक्राइबर होइन, किप लभिङ, किप सपोर्टिङ साइकल्स, ओके बाई, गुड।